विश्व शान्ति मेलमिलाप र समृद्धिको लागि भन्दै दोलखाका फुर्वा शेर्पाले सगरमाथाको चुचुरोमा विश्वका सबै देशको झण्डा फहराउने भएका छन्। हिमाल आरोही शेर्पाले विश्व मित्रताको प्रतीकको रूपमा गर्न लागेको कामको लागि धेरै देशको झण्डा सङ्कलन गरिसकेका छन्। उनले केही दिनमै नेपालको झण्डा प्रधानमन्त्री पुष्पकमल दाहालसँग लिने बताएका छन्। राष्ट्रसङ्घका प्रतिनिधि मार्फत राष्ट्रसङ्घमा आबद्ध सबै देशको झण्डा लिइसकेका छन्। 42 वर्षीय शेर्पाले यसअघि पनि यो अभियान थालेका थिए, तर गत साल वैशाखमा गएको भूकम्पका कारण शेर्पाले अभियान रोकेका थिए। यसरी सगरमाथामा फहराएका झण्डा शान्तिको स्मरण स्वरूप सोही देशका प्रमुखलाई दिने शेर्पाको योजना छ। रातोपाटी.com को रिपोर्ट।